टेलिभिजन म नेपाली पनि त भएर म यहाँ आएपछि नेपालमा यो हाम्रो जन्मभूमि हो, तपोभूमि हो, देवभूमि हो, अत्यन्त पवित्र भूमि हो। यद्यपि शास्त्रहरूमा वृन्दावन मथुराको काशीको जगन्नाथको बद्रीनाथको सबैको महिमा छ, सबै ठाउँमा त गाइएको छ, तापनि आफ्नो जन्मभूमिप्रति अत्यन्त समर्पित भएर चाहिँ म यहाँ आएँ। आएपछि मैले पढ्न लागेका पुस्तकहरू जो परीक्षा दिनका लागि क्रममा मैले पढेको थिएँ ती पढेकालाई मैले अहिले दोहोऱ्याउँदाखेरि मैले केही तत्त्व मैले भेटाएर यो श्रीजी नाम गरेको पुस्तक यहाँका सामनेमा छ। आश्चर्य लाग्छ श्रीजी भनेको कुरा के हो, त्यो नाम किन यसरी राखियो भन्दाखेरि चाहिँ हामीले कुनै व्यक्तिको सम्मान या व्यक्तिको सम्बोधन गर्नुपर्दा अथवा उहाँको नाम लेख्नुपर्दा श्री लगाएर लेख्ने गर्छौँ, श्री शशाङ्कजी, अर पछाडि पहिले श्री लगाउने पछाडि जी लगाउने गर्थ्यो। के हो फेरि हामीले त्यसको चाहिँ दुरुपयोग पनि गरेको मैले देखेँ। धर्मका नाममा म यस्तो वेश धारण गरेको हुनाले यो बडा कट्टरवादी होला भन्ने सम्झनु होला, म उदारवादी पनि छु। त्यो संस्कृति चाहिँ हामीले बताउनु पर्ने त्यस्तो कुराहरू हुन्छ। अब कसरी 108 लेख्दैछन्, कसरी 108 लेख्दैछन् श्री, त्यो के भनेको? नदेख्नेवालालाई थाहा छ, नदेखिनेवालालाई थाहा छ, यी के भएका हुन्? मैले यही विषयमा मैले अध्ययन गरेर श्रीजीबाट चाहिँ मैले निबन्धको सुरु गरेको हुनाले मैले त्यो श्रीजी भनेको नाम श्री प्लस जी मैले त्यहाँ नाम राखेको छु। पुस्तकका सम्बन्धमा अध्ययन गर्नु भने महामानुहरू भनिसक्नु म त्यस विषयमा मैले चाहिँ केही भन्नु पनि छैन। मैले अध्ययन गर्दाखेरि चाहिँ मैले एउटा कुरा जरुर दिएको छु, त्यो मैले अनधिकार चेष्टा गरेको हुनसक्छ वा विज्ञान जगतका लागि मैले एउटा कुरा दिएको छु कि यो न्युटनले भनेको पृथ्वीको गुरुत्वाकर्षणका सम्बन्धमा मैले जिज्ञासा राखेको छु। गुरुत्वाकर्षण के छ? जातीय आकर्षण। गुरुत्वाकर्षण पृथ्वी गुरुत्व गुरु भएको हुनाले, गुरुङ्गो भएको हुनाले पृथ्वी तत्त्वलाई यदि यहाँ तान्यो भनेदेखि भने पानीले पानीलाई तान्छ, त्यसको नाम के हो? आँखाले आँखालाई तान्छ, त्यसको नाम के हो? आँखालाई रूपले तान्छ, त्यसको नाम के हो? नाकलाई गन्धले तान्छ, त्यसको नाम के हो? त्यसो भएको नाले त्यो सदातीले सदैतेलाई तान्छ भनिदिएपछि यो चाहिँ हाम्रो यो मैले भनेको पनि होइन, पतञ्जली जो भाषाका चाहिँ महान आचार्य भए व्याकरणका, अरू पतञ्जलीकै महाभाष्यबाट व्याकरण पूर्ण भएको छ, ऊ त मैले अध्ययन गर्दा पाएर त्यो पनि मैले एउटा जाने उसका सामनेमा जिज्ञासा राखेको छु। त वर्तमान यो नेपाल पवित्र देशलाई म भारतमा बसेर धर्म निरपेक्षताको पद पदमा मैले भोगेको हुनाले यहाँ आएपछि चाहिँ केही त राम्रो होला भन्ने सोचेको थिएँ। यहीँ त्यही किसिमको कुरो धर्म निरपेक्ष देश हो। अहिले 12 बजेको कुरा गरिएको थियो, दिल्लीमा त 12 बजेको सम्बोधन गरेर आएको थियो, यहाँ आउँदाखेरि 13 बजे कहाँ छ कि थाहा नपाएको पाली किन पठाइयो? न देशलाई चाहिँ धर्म निरपेक्ष भएर गराउने, धर्मको व्याख्या गर्ने संसदले होइन, धर्मको व्याख्या गर्ने सरकारले होइन, धर्मको व्याख्या गर्नका निम्ति शास्त्री धर्मशास्त्रीहरूलाई दिनुपर्छ, उनीहरूले बुझेको हुनुपर्छ। धर्ममा चाहिँ यो कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। मान्छेलाई बेकुप बनाउन सबै तयार हुन्छन् होइन, वा कपाल पाल्यो आयो यस्तो गरेको उसो गरेर ठुलो मान्छे भएर मान्छेलाई झुक्कियो पनि पिँदै राखेका छौँ हामी चाहिँ। मैले त यसमा के छ भनेदेखि मैले धर्ममा आएको व्यक्तिका विषयमा चाहिँ मैले धेरै कुरा चाहिँ मैले उठाएको छु। नाम देख्दाखेरि साधारण छ, तर मैले चाहिँ जहाँ तक लेखेको छु उहाँहरूले प्रेरणा गर्नुभएको छ। पुस्तकका विषयमा मैले धेरै नभनेर अब आत्ति राख्नुभएको हाम्रो शशाङ्कजी, उहाँलाई चाहिँ मैले त बारम्बार भन्छु हाम्रै उहाँको संसद हो, हाम्रै त्यो नवलपुरको संसद हो भने भेट भएपछि उहाँलाई मैले भन्ने गर्छु। म बिपी कोइरालासित विराटनगरमा उहाँकै भवनमा भेट भएको छु 70 सालमा, अरू उही उसै स्थानमा चाहिँ गिरिदत्त प्रसाद क्षेत्री मैले भनेको छु, उहाँसँग मैले राखेका प्रश्न मैले ती उहाँहरूलाई पनि मैले सुनाउने छु। भोलि चाहिँ मैले त्यसरी 91 पनि बात गर्नु पाएको थिएन, उहाँलाई मैले के भनेको थिएँ, उहाँले मलाई के भन्नुभएको छ त्यो कुरा पनि मेरो पत्र म अहिले चाहिँ के भयो भने म भारतमा बसेको मलाई कसरी चिनेका छु, मलाई कसरी बुझेका छैन, त्यसो भएको नानी म दुखेर बसेको एउटा मान्छे हुँ। तर आज मैले के देखेँ भनेदेखि मैले कमसेकम यो पुस्तकका माध्यमबाट केही चाहिँ जानकारी कसरी गर्न सक्यो भनेदेखि मैले फाइदै होला भन्ने किसिमको कुराले मैले चाहिँ यो आयोजना गरेको हो। म यस्तो क्लबले अब यहाँ स्वीकृति दिएर हामीलाई त्यो सहयोग पनि मिलाइदिएकोमा त्यो क्लबलाई पनि हामी धन्यवाद दिन्छु, अर्को पनि पत्रकार फोन गरेर धन्यवाद दिन्छु। पुस्तकका विषयमा चाहिँ परिचय दिनुहुने हाम्रा महिला संस्कृत विश्वविद्यालयका उपकुलपति श्री कुलप्रसाद जी नै भनिसक्नुभयो। महिला संस्कृत विश्वविद्यालय किन भन्छु भनेदेखि पनि
इनले संस्कृति मेटाउन हात छोडेको क्या कमसेकम उनले माइनर नाम राखेर हामी किन मेटाएको त नेपालको नामबाट के फरक पर्छ चाहिँ मैले संस्कृति भने के फरक पर्छ उनी चाहिँ एउटा गुणी थिए अनि त्यो बहादुर गुणी थिए उनले चाहिँ प्रजा प्रतिष्ठानको स्थापना गरे भाषाको र संस्कृतिको बचाउनका लागि चाहिँ हामी त्यसको दुरुपयोग गर्न होला नाम बदल्नु हुनु भने मेरो पक्ष इतिहास सबै कुरो हाल्नुपर्छ इतिहास चाहे कुनै भयो यो बोलेको इतिहास नेपालको इतिहास इतिहास मेटाउनु कसैको अधिकार छैन यो यस्तो किसिमको भट्टभूमि रूपमा चाहिँ त्यसलाई जानुहुन्छ यो देश कस्तो देश हो भरत आएर यहाँ भारतका चाहिँ भरत आएर यहाँ तिन जन्मसम्म यहाँ चाहिँ मैले त्यही बिताएँ भरतबाट उनी मृग भए मृगबाट मनुष्य भए पहिले भरत थिए यो यस्तो सबको भूमि यति पवित्र भूमिलाई हामीले चाहिँ धर्म निर्वित धर्म शून्य बनाएर बस्नुहुन्न यस विषय आफ्नै राजनेताहरूले चाहिँ चिन्तन गर्नुपर्छ योभन्दा पहिले चाहिँ कुन चाहिँ धर्मका नाममा कुन मुसलमानसित कुन इसाईसित चाहिँ यहाँ चाहिँ वर्ग सङ्घर्ष भएको थियो धार्मिक सङ्घर्ष भएको थियो कुनै नभएको अवस्थामा अहिले धर्म निर्भुक्ति यहाँ चाहिँ थोप्नुपर्ने आशीर्वाद अहिले त्यो त्यसबाट वर्ग सङ्घर्ष हुने सम्भावना छ त्यसबाट पहिले चाहिँ हामीहरूले चाहिँ त्यस्तो किसिमको कुरा गरियो जसो भए भन्दा त्यो धर्म निर्भुक्ति शब्द नराखिदिएको भए अब त्यति मात्रै नराखिदियो भने केही किसिमको कुरा विषमता आउने थिएन होला भन्ने मैले मेरो मान्यता छ अलग्गै बसेर मैले चिन्तन गर्छु अब त म वृद्ध भएँ वृद्ध भएको हुनाले लेख्न के गर्दा मलाई तर्क गर्ने असम्म छ तर मेरो चिन्तन छ देशप्रति अरू यसको संस्कृतिप्रति अरू संस्कारप्रति मेरो चिन्तन छ कहीँ चाहिँ यो युवाहरूले यसलाई चाहिँ बुझिदिनुपर्दछ अरू युवाहरूले चाहिँ जानिदिनुपर्छ युवाको हातमा देश छ उहाँहरू चाहिँ एउटा चरित्रमान बन्नुभयो भनेदेखि भने देशको कल्याण हुनेछ अनि यता अर्थमा प्रार्थना गर्ने भगवान् पशुपतिनाथले त्यही बुद्धि दिएर चाहिँ यस देशलाई फेरि परिमार्जित गर्ने दिशातिर जानुभयो भनेदेखि मेरो एउटा कुरा के छ भने म साहसी मान्छे पनि हो 76 चाहिँ इन्दिरा गान्धीले जब इमर्जेन्सी लगाइ लगाउँदाखेरि एउटा इन्दिरा गान्धीका विशुद्धी कार्यक्रममा तपाईँ सञ्जय गान्धीको चार सूत्री कार्यक्रममध्ये एउटा परिवार नियोजन कार्यक्रम मृतलाई छोडेर भारतका सम्पूर्ण कर्मचारीहरूलाई परिवार नियोजनको केस दिनुपर्छ दुईवटा हरेक महिनामा हरेक दुई महिनामा दुईवटा केस दिनुपर्छ भनेर भन्ने लगाएर हामीलाई चाहिँ 7-8 वर्ष वेतन पाइएन मैले त्यस बेलामा इन्दिरा गान्धीलाई चिठी लेखेँ मैले उसलाई चिठी लेखेपछि मेरो चिठीले चाहिँ नि अरू उनले चाहिँ नि जो फुकुवा गरिदिएको चाहिँ नि उनको लेखेको पत्र छ मसँग उसलाई लेखेको पत्र पनि म चाहन्छु त्यस्तो मैले गरेको चाहन्छु यहाँ पनि मैले पहिलो यो राजालाई पनि मैले चिठी लेखेको थिएँ उहाँ चाहिँ गोरेकोटमा जाँदाखेरि मैले भने कि एउटा चाहिँ देशबाट राजतन्त्र जानु भन्नुको एउटा दुर्भाग्यपूर्ण हो दोस्रो कुरा जनताले चढाएको बिन्दी पत्र चुनावमा नपुग्नु दोस्रो दुर्भाग्य हो यही ज्ञानेन्द्रलाई मैले भनेको थिएँ त्यहाँ यसरी चाहिने मान्छेहरूले चाहिँ भित्र जाने नदिने लगे त्यसो भए कुरा म लुकेर बसेको मान्छे हुँ धेरै कुराहरूले देखाएको छ र मलाई लाग्छ यो पुस्तक एउटा यस्तो बिन्दु हो जसबाट हामीले आफ्नो आध्यात्मिक चिन्तन सुरु गर्न सक्छौँ भन्ने मलाई लागेको छ आध्यात्मिक चिन्तनबाट नै मान्छे विवेकपूर्ण हुन्छ आध्यात्मिक चिन्तन नभइकन मान्छेमा पूर्णता हुँदैन त्यसैले आध्यात्मिक चिन्तन अत्यन्त राम्रो हो अघि धेरै कुराहरू भयो मेरो विषयमा पनि कुरा भयो नेपाली कङ्ग्रेस पार्टीको बारेमा पनि कुरा भयो बिपी कोइरालाको बारेमा पनि कुरा भयो अब मेरो दायित्व के हो भने यो पार्टीलाई राम्रो गर्ने आउँदो अधिवेशनमा हामीले राम्रो नेतृत्व चयन गरेर नेपाली कङ्ग्रेसलाई बिपी कोइरालाकै मार्गचित्रमा हामीले लिएर जानुपर्छ भने त्यसको अठोट म गर्न चाहन्छु किनभने नेपाली कङ्ग्रेस अहिले हारेको त छ तर जनमानसमा अहिले पनि नेपाली कङ्ग्रेसप्रतिको जुन विश्वास छ त्यो विश्वासलाई झन् जागृत गराएर काङ्ग्रेसलाई झन् ठुलो पार्टी बनाएर हामीले अगाडि जानुपर्छ यो सरकार माओवादी र एमाले मिलेर बनेको दुईटी दम्ब भएको सरकार हो त यो सरकारले यत्रो ठुलो शक्ति हुँदाखेरि पनि केही अठोट गर्न सकेको छैन तपाईँले बजेटमा हेर्नुभयो बजेटमा जुन किसिमको वितरण भएको छ प्रदेशलाई र स्थानीय तहलाई त्यो 30% पनि वितरण नभएको तसर्थ यिनीहरूले चाहिँ केन्द्रीकृत शासनतर्फ यिनीहरू जान लागिरहेका छन् नेपाली कङ्ग्रेसले धेरै परिवर्तन गर्यो मैले धेरै ठाउँमा भनेको पनि छु हामीले खालि क्रान्ति मात्रै गरेनौँ हामीले परिवर्तनको आधार बनेर अगाडि बढ्यौँ र यहाँ यति धेरै समृद्धिको तर्फको जुन पूर्वाधारहरू खडा गर्नु थियो त्यो नेपाली कङ्ग्रेसले गरे र म अन्तमा हरिशरण उपाध्यायज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले एउटा यो सृजी भन्ने पुस्तक जुन उहाँले लेख्नु भएको छ
यसको माध्यमबाट आफ्नो विवेक जागरण गर्ने हामी सबैको दायित्व बन्छ।